Indian Sena Kalapani Sur Kalapani Sur Kalapani Sur Indian Sena Kalapani Sur Kalapani Sur Kalapani Sur Indian Dalan Murdabad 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 Nepali Sena Jindabad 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 NCC Kharaz Gaur Kharaz Gaur Kharaz Gaur NCC Kharaz Gaur Kharaz Gaur Kharaz Gaur हामी सचेत नेपाली सबै सचेत नेपाली पार्टी जुन अभियान छ अहिले पार्टीको रूपमा छैन हामी स्टार्टिङ फेजमा छौ हामी अब सोच हाम्रो विकास हुँदैछ फर डेफिनेटली यो पक्कै पनि यसरी नै बढ्छ पहिले त एउटा मान्छेको दिमागबाटै कन्सेप्ट आउँछ कन्सेप्टमा बिस्तारै ग्रो हुँदै जान्छ हामी अहिले सुरु फेजमा छौ र हामी चाहिँ अब पक्कै पनि आजको दिनमा हामीलाई यो सानो मास देख्दाखेरि चाहिँ यसले के गर्छ भन्ने पनि फिलिङ्स आएको हुन सक्छ तर पक्का पनि हामीसँग त्यो क्षमता छ हामी चाहिँ अगाडि बढ्न सक्छौँ हामीलाई त्यो विश्वास छ र हामी पक्कै पनि भोलिका दिनमा चाहिँ यो देशको चाहिँ सत्ता सम्हालेर देशलाई एउटा चाहिँ विकास र निकासको बाटोमा हामी लानेछौँ भन्ने हामीले चाहिँ अपेक्षा राखेर हामी चाहिँ सानो होइन ठुलो सोचले हामी अगाडि बढ्दैछौँ र यो चाहिँ यो पुण्य सरले सुरु गर्नुभयो तर पुण्य सरको मात्रै होइन यो हामी सबै नेपाली आम नेपालीहरूको सोच हो किनभने ममा पनि पुण्य सरले चाहिँ दुई चार शब्द चाहिँ मैले चाहिँ पुण्य सरको भिडियो हेरिसकेपछि मलाई पनि त्यस्तै जागरुक थिएँ मैले आफै स्वस्फूर्त चाहिँ पुण्य सरलाई खोजी गरेर चाहिँ पुण्य सरलाई आउनु पऱ्यो हामी पनि छौँ भनेर चाहिँ रिक्वेस्ट गरेँ भनेपछि हामी जस्ता देशभरिमा यो छटपट आट भएको मान्छेहरू धेरै छन् र देशले देशको कुनै पनि ठाउँ चाहिँ अहिले चाहिँ राम्रो छ यो चाहिँ गर्व गर्न लागेको छ हाम्रो यो निकाय ठिक छ भन्ने चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ म पनि हिँड्छु मतलब कुनै संस्थामा जान्छु स्वास्थ्य संस्था जान्छु मालपोत जान्छु हरेक ठाउँ जाँदाखेरि चाहिँ कि करप्सन हुनु पर्यो कि चिरे जानेको हुनु पर्यो सहज रूपमा हामी चाहिँ आम नागरिकले सुविधा पाउने अवस्था छैन यस्ता कारणले गर्दाखेरि चाहिँ अब जो यो किन भइरहेको छ भन्दाखेरि चाहिँ यो लिडरसिपको नेतृत्वको कमीले भइरहेको छ नेताहरूको कमी कमजोरीको कारणले भएको छ यदि नेताहरू स्ट्रङ र चाहिँ एकदम इमान्दार लगनशील र जे जनताका जनताप्रति उत्तरदायी हुन्थे भनेदेखि पक्कै पनि यो अवस्था आउने थिएन र यो नभएको कारणले गर्दाखेरि चाहिँ माथिको लिडरसिप राम्रो भएको भएदेखि आज जनताले दुःख पाउँदैन थिए अब उनीहरूसँग भिजन नभएको हो कि अब चाहिँ गर्न नचाहेको हामीले त बुझ्न सकेका छैनौँ हामी त्यतिभित्र छिरिसकेका छैनौँ तर हामीलाई के थाहा छ भने भ्रष्टाचार व्यापक छ व्यथिति व्यापक छ होइन हामीले चाहिँ यो चाहिँ हामीले सोचेभन्दा पनि बढी छ हामीले देखेका केही छन् तर नदेखेका पनि लाखौँ छन् त्यही भएर हामी चाहिँ उठ्नुपर्ने बाध्यता भएको छ हामी चाहिँ भोलिका दिनमा हामी चाहिँ यो पार्टीलाई लिड गरेर हामी चाहिँ इमान्दारीपूर्वक चाहिँ युवाले नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो सोच अगाडि आएको छ हाम्रो यो मात्रै इस्यु होइन हामीसँग लाखौँ इस्युहरू छन् हाम्रा जुन समाजमा अप्ठ्याराहरू छन् हामी त्यो इस्युहरूलाई यो मात्रै होइन हामी धेरै कुराहरूलाई हामी समाधान गर्नुपर्नेछ जनताका आकाङ्क्षाहरू पुरा गर्नुपर्नेछ त्यही भएर अब म धेरै यहाँ चाहिँ भूमिका बाँधिरहन्न म अब हाम्रो चाहिँ प्रदेश एक हामी चाहिँ आज फर्स्ट हो हामीले चाहिँ यो कार्यक्रम गरेको अब हामी अझै बृहत् यो चाहिँ फर्स्ट हामी ठुलो नगर्ने हामी सानो गर्ने तर भोलिका दिनमा चाहिँ बृहत् रूपमा गर्ने हामीले सोच राखेका छौँ र त्यसको हामीले चाहिँ अब प्रदेश एकबाट चाहिँ हाम्रो गजेन्द्र दाई र ज्ञानेन्द्र दाईले चाहिँ नेतृत्व लिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ उहाँहरू दुईजनाको नेतृत्व व्यापक रूपमा अगाडि बढ्नेछौँ र हामी सानातिना कुराहरूमा चाहिँ अझै नै छैनौँ पक्कै पनि भन्ने मैले विश्वास लिएको छु अब म्याडमलाई चाहिँ पवित्र सङ्गम म्याडमलाई चाहिँ आफ्नो दुई शब्द यस विषयमा राखिदिन भन्न अनुरोध गर्दछु सबैलाई नमस्कार म पवित्र सङ्गम र म रेडियो कर्मी राजनीतिमा म त्यति छुइनँ होइन राजनीति त र पनि आउँदैन मलाई तैपनि आज अब भनौँ न मेरो गजेन्द्र दाईले हरेक ठाउँमा मलाई भनौँ न ताते गरिराख्नु भएको छ र पुण्य सर हाम्रो फोनमा मात्रै कुराकानी भएको थियो आज फेस टु फेसदेखि सबै दाईहरूलाई होइन मेरो प्रिय साथीहरूलाई र जुन इन्डियन सेना कालापानी छोड भन्ने जुन अभियान र महा यो अभियान लिएर जुन अहिले त हामी यति गाह्रो भइरहेको छ हामीलाई साथीहरूसँग भेटघाट गर्न पनि गाह्रो भइरहेछ हरेक कार्यक्रमहरू गर्न पनि हामीलाई गाह्रो भइरहेको छ र यो जोखिम अवस्थालाई हामीले चाहिँ यो जोखिम अवस्थामा पनि हामीले चाहिँ भनौँ न सबै साथीहरू चाहिँ भेला भएर म त यति पनि भेला हुनुहुन्न होला जस्तो लागिरहेको थियो तर पनि आँट गर्नुभयो सबैभन्दा हामीमा शक्ति चाहिँ हामीले उत्पादन गर्न सक्नुपर्छ शक्ति कुनै पनि कुरा चाहिँ देखेर हामीले डराउनु भन्दा पनि पहिला चाहिँ के हुन्छ त भनेर विचार गर्नु चाहिँ राम्रो कुरा हो र यो जुन एउटा अभियान लिएर अगाडि बढिराख्नु भएको छ महाअभियानका संयोजक पुण्य प्रसाद परसाई सरलाई अथवा दाईलाई पनि म एकदमै यहाँ पूर्वमा आइ
गर्दै धन्यवाद पनि दिन चाहन्छु र जुन अभियान लिएर दौडिनु भयो र जुन गर्छु भनेर मात्रै हुँदैन गर्ने मान्छेलाई धेरै गाह्रो हुन्छ हैन र आँखाले हेर्दाखेरि चाहिँ सजिलो पनि हुन्छ हैन र काम गर्नलाई जुनै पनि काम सानो काम पनि गर्न गाह्रो हुन्छ जस्तै महिलाहरुमा चाहिँ एउटा भन पुरुष साथीहरुले पनि अहिले त्यो गर्नुहुन्छ र खाना पकाउँदाखेरि के खाना मात्रै हैन चामल मात्रै हैन त्यहाँ चाहिँ के चाहिँ आवश्यकता पर्छ त्यो जुटाउनु पर्यो हैन अलिकति गाह्रो हुन्छ र क्रिएटिभले जुन एउटा जिम्मेवारी लिएर बसेको हुन्छ त्यो पनि धेरै अप्ठ्यारो हुन्छ पुण्यप्रसाद पसाई सरले चाहिँ यो महाअभियानलाई अगाडि बढ्नु भएको छ कति कठिनाइहरू कति चुनौतीहरू आए होला हैन र त्यो चुनौतीहरूलाई जित्दै चुनौतीहरूसँग लड्दै अगाडि बढ्नु भएको छ बढ्दा बढ्दै काठमाडौँसम्म होला मैले त युट्युबमा मात्र देखेको थिएँ पुण्य सरलाई त्यसपछि हाम्रो फोनमा कुराकानी भइरहेको थियो हैन आज फेस्टिभल देखेँ म खुसी पनि छु र जुन यो अभियानले पुण्य सरले हिँड्नु भएको छ र जुन यो अभियानमा चाहिँ हामी सबैजना चाहिँ लागि पर्नुपर्छ र आज महिला चाहिँ म मात्रै आएँ अलिक दुःख पनि लागिरहेको छ र जुन यो एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि पनि डराउनु पर्ने हुन्छ हैन अब म त आएँ अब अरू साथीहरूलाई पनि भनेको थिएँ मैले तर तत्काल भयो मैले खबर दिन सकिनँ अब जुन यो जोखिमको कारणले गर्दाखेरि र अबको दिनहरूमा महिला दिदी बहिनीहरू पनि यहाँहरूसँग चाहिँ मेरो थ्रोबाट म ल्याउँछु मैले यति बचत गरेँ मलाई यहाँलाई कस्तो लाग्यो आज अब दाईहरू सबै आउनु भएको छ हरेक काममा व्यस्तता रहेर आफ्नो कति कुराहरूलाई जुन अहिलेको जुन अवस्था छ जुन कुराहरू हामीलाई धेरै गाह्रो भइरहेको छ त्यो कुरामा चाहिँ भनौँ न आर्थिक अवस्थाहरू पनि समस्या भइरहेछ व्यापार बिजनेस भएको छैन त्यति पीडा हुँदा हुँदै पनि आज यो अभियान के हो त भनेर बुझ्न आइदिनु भएको छ त्यो नै खुसी लागेको छ हामीलाई हैन र जुन यो अभियानमा चाहिँ हामीले सबैजना भएर चाहिँ एकजुट लाग्यौँ जस्तै हाम्रो गजिन दाईले भनिसक्नु भएको छ यता पूर्वबाट पनि आउँदै हुनुहुन्छ धनकुटाबाट पनि आउँदै त्यति टाढाबाट जुन यो एउटा कोरोनाको घारीमा आउँदै हुनुहुन्छ कति शक्तिवान हुनुहुँदो रहेछ है र हामी नेपाली को चाहिँ एउटा शक्ति छ है हामी कसैले बम पड्कायो भने ए त्यहाँ बम पड्कियो अरे होइन हामी हेर्न जान्छौँ कति महान छौँ हामी होइन शक्तिवान छौँ र यो अभियानमा म छोटो बोल्न चाहन्छु जुन यो अभियानलाई लिएर अगाडि बढ्नु भएको छ पुण्य सरले र हामी सबैलाई एकजुट लिएर चाहिँ उहाँले नाराका साथ अगाडि बढ्नुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी हामीले जुन हरेक कुराहरू भनौँ न अब चुनावी क्षेत्रहरू पनि मा उठ्ने जुन हाम्रो नेताजीहरूलाई चाहिँ हामीले देखिसकेका छौँ होइन अब उहाँहरूले पनि अब कहाँ के गर्नु भएन काम गर्नु त धेरै अप्ठ्यारो हुन्छ तर पनि अब कहिलेकाहीँ चुक्छ मान्छे भइसकेपछि चुक्न सकिन्छ तर पनि कतिपय ठाउँमा हामी कति पछाडि रहेछौँ त हामीले कति कुरा नबुझिरहेका रहेछौँ त भन्ने खालको कुरा चाहिँ जुन पूर्ण सरले चाहिँ भनौँ न पूर्णप्रसाई सरले चाहिँ युट्युब मार्फत चाहिँ आफ्नो हरेक कुराहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत मात्र होइन आज आफै पनि उत्रिनु भएको छ र यसलाई हेरेर चाहिँ मलाई पनि चित्त बुझ्छ हामी धेरै पछाडि परेका रहेछौँ हामी कहाँ कहाँ लिइराखेका रहेछौँ होइन हामीलाई छ नि सुतेर सोध्छौँ हामी के भइरहेछ यो नेपालमा के भइरहेछ सुतेर मात्र सोचेका हौ हामीले चाहिँ प्रकट गर्न सकेनौँ हामी दुईजना मान्छेलाई यो कुराहरू चाहिँ निकाल्न सकेका थियौँ किनभने हामी डराउँछौँ र नडराउने हामीले कामै छैन र हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ महिला दिदी बहिनी दाजुभाइ आज मैले महिला दिदी बहिनी भनेको छु म एक्लै छु तर मैले अघि भनेको छु अब जुन कार्यक्रममा चाहिँ महिला दिदी बहिनीहरू पनि मेरो थ्रोबाट म ल्याउँछु यति वचनबद्धता गर्दै आजको कार्यक्रमबाट म एकछिन बिदा हुन चाहन्छु हस्त नमस्ते शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार म पुण्य प्रसाद प्रसाई पेसाले म लेखक प्रकाशक र उद्यमी जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र
यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति विसङ्गति भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराऊ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला, साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।